यहाँलाई फेरि पनि स्वागत छ. हामी यति छिन्न कार्यक्रमको चाहिँ लाइभ तपाईँहरू समक्ष देखाउने नै छौँ वेस्ट नेपालबाट. यति बेला मसँग हुनुहुन्छ उहाँ समाजसेवी हुनुहुन्छ र इन्डियामा उहाँको चिया बगान पनि छ. उहाँ चाहिँ नेपालभाषी इन्डियन भन्दा फरक पर्दैन. राहुल सर हुनुहुन्छ हामीसँग यति बेला. यहाँलाई स्वागत छ वेस्ट नेपालमा. भ्यालेन्टाइन डे चाहिँ कसरी मनाउनु पर्छ जस्तो लाग्छ अनि यहाँतिर चाहिँ कसरी मनाइन्छ? हाम्रो कल्चर छैन, लेकिन फेरि हामी मनाउँदैछु. अहिलेको नानीहरू, नयाँ नयाँ यङ लेडिज, हजुर, कपल्सहरू यसले बहुत महत्त्व दिएको छ. हजुर, हामीले पनि राम्रो लाग्छ. हामी पनि अलिक मनाउँछु. तपाईँको लभ म्यारिज के अरेन्ज? लभ म्यारिज हो. त्यो लभ म्यारिज भएको बेलामा भ्यालेन्टाइन डेको चलन थिएन. कति वर्ष भयो बिहे गर्नुभएको? 16 वर्ष बितिसकेको छ. तपाईँको पेसाको बारेमा भन्नु न, के गर्नुहुन्छ? म त यस्तो समाजसेवी प्लस मेरो बिजनेस छ, कलेज छ, बगान छ, प्लस त्यस्तो काम चाहिँ गर्नुहुन्छ. त्यसरी अघि बढिरहनु भएको छ र नेपालमा चाहिँ नेपालवासी हुनुहुन्छ तपाईँ, नेपाली भाषी हुनुहुन्छ र नेपाल जानुभएको छ कि छैन? बहुत जानुभएको छ. नेपालमा गएर समाजमा केही राम्रो कामहरू गरौँ भन्ने त्यस्तो सोचाइ छ कि गर्नुभएको छ कि छैन? के गर्नुभएको छ? नेपालमा कमिटी हल बनाएको छु. कहाँनिर बनाउनु भएको छ? दमक किराँत चोकमा उहाँले कम्युनिटी हल बनाउनु भएको छ. त्यो हलको नाम भनिदिनुहोस्. नाम त छैन, नाम राखिसक्नु भएको छैन. त्यस्तो समाजमा अरू केही गर्ने चाहना इच्छा के छ नेपालमा विशेष गरी? जस गर्ने सोचाइ छ, भविष्यमा एउटा व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, नेपालको लागि पनि धेरै राम्रो काम गर्नुहुनेछ पक्कै पनि गर्नु होला. र भ्यालेन्टाइन डे तपाईँले चाहिँ आज के भन्नुभयो त भाउजूलाई, के भन्नुभयो भाभीजीलाई, कसरी सेलिब्रेट गर्नुभयो? फुल चाहिँ दिनुभयो आज. ओहो, ल बधाई छ. यहाँलाई पनि धेरै धेरै शुभकामना. होइन, शुभकामना लिँदा दिँदा त के नै पो गएर होइन त. अनि आज कार्यक्रमको लागि तपाईँ हाम्रो चिफ गेस्ट हुनुहुन्छ. आज केही बोल्नुहुन्छ कार्यक्रममा? केही बोल्नुहुन्छ. कलाकारिता क्षेत्र कस्तो लाग्छ यहाँलाई? राम्रो लाग्छ. इन्डियन कलाकारहरूको फिल्म कति हेर्नुभएको छ? इन्डियन पनि राम्रो छ, नेपालको पनि बहुत राम्रो छ. गीत सङ्गीत कतिको सुन्नुहुन्छ? सुन्नुहुन्छ तपाईँ. सानोमा के बनाउँ जस्तो लाग्थ्यो? उद्देश्य कुनै थियो? डक्टर भन्ने थियो तर डक्टर नबनेर समाजसेवी भन्नुभएको छ. समय दिनुभयो, धेरै धेरै धन्यवाद. केही भन्न सक्नुहुन्छ, केही भन्न मन लागेको छ भने? यो चाहिँ संसारैभरिबाट हेरिरहनु भएको छ वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा. र आज हामी यति बेला दार्जिलिङको सुकुनाबाट मैले धेरै व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गरेकी छु. अनलाइन समाचार कतिको हेर्नुहुन्छ तपाईँ? अनलाइनमा आएका समाचारहरू वेस्ट नेपाल हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने आजदेखि हेर्नुहोस् है. समय दिनुभयो, धन्यवाद. नमस्ते. र मेरो छेउमा अर्की एउटा ब्युटिफुल लेडी हुनुहुन्छ, यहाँ अलिकति आइदिनुहुन्छ भन्ने मलाई लागिरहेको छ. भेनुज भाइ हुनुहुन्छ, उहाँ पनि अमेरिकामा बसोबास गर्नुहुन्छ. भेनुजी यता आइदिनुहुन्छ कि? ओके, यता आइदिनुहोस्. फ्लावरले पनि हामीलाई साथ दिइरहेको छ र भेनुज पनि अमेरिकामा बसोबास गर्नुहुन्छ र यति बेला चाहिँ हामी सँगै कार्यक्रमको लागि आएका छौँ. उहाँले निकै मिठो गीत पनि गाउनुहुन्छ र समाजसेवामा पनि आबद्ध हुनुहुन्छ भन्दा फरक पर्दैन. थ्याङ्क यू. नेपाल आउनु भएको कति भयो? म अस्ति January 25th आइपुगेको काठमाडौँ. 25th आउनु भएको. अब केही समयपछि फेरि ब्याक हुनुहुन्छ? March 9th रिटर्न टिकट. भ्यालेन्टाइन डेको बारेमा केही भन्नु न, कसरी मनाउनु पर्छ अनि कसरी मनाइरहेको देख्नु भयो यहाँ? अब यहाँ सबै राम्ररी जसरी अब मनाउँथ्यो मनाइरहेको छ होइन, लाइक अब त्यही त होइन. अब यहाँले देख्दाखेरि चाहिँ राम्रो लाग्यो, मलाई एकदम रमाइलो लागिरहेको छ. अब यहाँनिर खासै आज हाम्रो कार्यक्रम छ, हामी यहाँ सुकुना भन्ने ठाउँमा छ दार्जिलिङमा, र आज यो विशेष भ्यालेन्टाइन डेको दिनले गर्दाखेरि अनि हामीले एउटा कार्यक्रममा भाग लिएको छौँ अनि अब यसो राम्रो हुन्छ होला. अब हेरौँ कस्तो हुन्छ होइन.
रमाइलो हुन्छ होला भन्ने आशा गरौँ हामी दर्शकहरू आइसक्नु भएको छ र हामी एकैछिनमा तपाईँहरूलाई त्यहाँको माहौल पनि प्रस्तुत गर्नेछौँ र भेगजी उता अमेरिकामा के गर्नुहुन्छ म भन्नुपर्दामा जब गर्छु मेरो दुईवटा जब छ एउटा सलानमा गर्छु अनि एउटा मेरो नर्सिङ हो नर्सिङमा गर्छु त्यस्तै गीत पनि गाउनुहुन्छ गाना गाउँछु अलिअलि एउटा सुनाइदिनुहुन्छ दर्शकहरूको लागि अब कुन चाहिँ गाना सुनाउने तपाईँको आफ्नै सुनाए पनि हुन्छ हुन त तपाईँको आवाजले आज खासै साथ दिएको छैन त्यही पनि अलिकति सुनाउनु भयो भने उता बस्ने तपाईँको साथीभाइले पनि हेरेर ए भेनुहोस् त उहाँ पुगेर पनि हामीलाई गीत सुनायो भनेर खुसी हुनुहुन्थ्यो होला तपाईँहरूको शुभचिन्तकले पनि खुसी हुनुहुन्थ्यो होला हजुर मेरो आज खासै मेरो स्वर चाहिँ अहिले अलिक भइरहेको छ मेरो थ्रोट पेन म अस्ति भर्खर एउटा रेकर्ड भएको थियो एउटा सङ काइन्ड अफ लोक सङ छ त्यसलाई मैले सुनाइदिनु न दुआले छेकेरा इशारा गरी बोलायो मलाई देखेरा इशारा गरी बोलायो मलाई देखेरा थैंक यू भेरी मच थैंक यू र भ्यालेन्टाइन डे तपाईँले उता हुँदा मनाको कुनै क्षण याद छ कसरी सेलिब्रेट गरिन्छ उतातिर फुल दिने लिने हुन्छ होला होइन यहाँ जस्तै मर्छ त्यस्तै हो उहाँ पनि यहाँ त खासै मनाउँदैन नि त नेपालको केसमा त लज आउने अझै चलन छ केही युवाहरूमा होला र अझै पनि त्यो खुलेर एक्सेप्ट भइसक्यो जस्तो लाग्दैन अब केहीले गर्नुहुन्छ होला अब गाउँ गाउँतिर त केही अनि विभिन्न आलोचनाहरू पनि आएको छ मनाउने र भन्ने खालको कुराकानी पनि आएको छ तपाईँ के भन्नुहुन्छ मनाउन सक्छ अभियसली म त मनाउँछ नै होइन भ्यालेन्टाइन अब यति स्पेसल फेब्रुअरी 14 आउनुभन्दा अगाडिदेखि नै त्यही हो रेड ड्रेस लाउने होइन गुलाबको फुल बोक्छ अन्त त्यही हो तर यहाँ जस्तो हुँदैन केटाले नै प्रपोज गर्नुपर्छ भन्ने चाहिँ हुँदैन केटीले पनि प्रपोज हान्छ त्यस्तो हुन्छ है रमाइलो जोस् रमाइलो हुन्छ र तपाईँले हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्ने अब सबैजनालाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु फर्स्टमा होइन म भर्खरै अब यो साङ्गीतिक क्षेत्रमा चाहिँ अब अघि बढ्न चाहिरहेको छु अनि अब भर्खरै एउटा सङ रेकर्ड भएछ अब यो प्रोग्राम पछाडि फेरि अरू सङहरू रेकर्ड हुँदैछ अनि मैले गाएको गीतहरू तपाईँहरूलाई मनपर्छ भन्ने होइन पछि सुनिदिनु होला होइन फेसबुकमा लाउँछ कमेन्ट गरिदिनु होला कहीँ गल्ती कहीँ कतै गल्ती भयो भने त्यसमा कमेन्ट गरिदिनु होला म सुधार्नेछु पक्कै पनि त्यही भन्न चाहनुहुन्छ हामीलाई हेर्नु नि तपाईँ सबैलाई धन्यवाद जान्छौँ हामी नमस्ते थ्याङ्क यू बाई